जनताको आवाज रिपोर्टर्स क्लब नेपाल राम्रो नतिजा पनि निकालेको छ। तर अहिले विवादले नराम्रो राम्रो नतिजा निकाल्ने क्रममा छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, अहिले जुन तपाईले उठाउनुभयो नेकपा हिजो माओवादी र तत्कालीन माओवादी केन्द्र र तत्कालीन एमाले बीचमा कार्यशैलीगत भिन्नता थियो, तर लक्ष्यमा भिन्नता थिएन। उनीहरूको जनवादी क्रान्तिको सभामा भिन्नता थिएन, समाजवादी समाज निर्माण गर्ने कुरामा भिन्नता थिएन, गणतन्त्र स्थापना गर्ने कुरामा भिन्नता थिएन, कसरी गर्ने भन्ने कुरामा मात्रै भिन्नता थियो। लक्ष्यमै एउटै भएको हुनाले हामी एक ठाउँमा आइपुगेका छौँ। त्यसै गरी तत्कालीन नेकपा एमाले भित्र पनि जनताको बौद्ध जनवादलाई स्वीकार गरेको थियो, आफै विश्व आन्तरिक प्रतिस्पर्धालाई स्वीकार गरेको थियो र 9 महाधिवेशनमा दुईटा नेताहरू कमरेड केपी ओली, कमरेड माधव नेपाल आपसमा चुनाव लडेर एकअर्का जित्यो। त्यसकारण कम्युनिस्ट आन्दोलनभित्र प्रतिस्पर्धा, छलफल, बहस, नोट अफ डिसेन्ट, विमति भइरहेको कुरा हो। यो अहिले भइरहेको एउटा स्थिति हो। त्यसलाई मैले चाहिँ बुझेँ के भने यो विषय अत्यन्त सामान्य विषय हो। यो आन्दोलनभित्र कुनै ठुलो विषय नै होइन, यति धेरै चर्चा पाउनुपर्ने विषय पनि होइन। एउटा नेकपाको सचिवालयले जुन निर्णय गर्यो, 9 जनाको कमिटीमध्ये 1 जना माधव कुमार नेपाल हाम्रो वरिष्ठ नेताले नोट अफ डिसेन्ट लेख्नुभयो। त्यसलाई पनि सामान्य रूपमा मानेको छु, यो भइरहेको मैले। तर मैले नेपाली आकाशभित्र राजनीतिक स्थितिभित्र वामपन्थीभित्र अथवा गैर वामपन्थीभित्र पनि यसलाई अत्यन्त हाउबुझी बनाएर ओहो नेट अफ डिसेन्ट भयो, अब नेकपा कहाँ जानु, कता जानु, एकता कता पुग्यो भन्ने ढङ्गले जुन प्रचारित भएछ त्यो चाहिँ अत्यावश्यक प्रचार हो। यो चाहिँ पत्रकारिताभित्रको विशेषता पनि होला, खुबी पनि होला, प्रस्तुति गर्ने शैली पनि होला। आजकै पत्रपत्रिकामा कान्तिपुरले एउटा शीर्षक बनाएको छ, अन्नपूर्ण पोषले एउटा शीर्षक बनाएको छ, नायकले अर्को शीर्षक बनाएको छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ ती चिजहरू लेख्दाखेरि उहाँहरू त पत्रकार साथीहरू त बैठकमा हुनु न थियो। अर्काले भनेको उहाँ भन्न के छलफल भयो, बाहिर आउँदा के छलफल भयो, ती चिजलाई आफ्नो ढङ्गले ती प्रस्तुतिकरण गरेको छ। त्यस कारण यो आफ्नो ढङ्गले प्रस्तुत गर्दाखेरि नेकपाको लक्ष्य ध्येय उद्देश्यमा कुनै खास फरक पर्दैन, पार्टी एकतामा पनि फरक पर्दैन। त्यस कारण कहिलेकाहीँ बोल्दाखेरि साह्रो अथवा गाह्रो अलिक कडा ढङ्गले बोल्ने एउटा कल्चर हो, त्यो कल्चरको एउटा सामान्य अभिव्यक्ति मात्रै हो। त्यस कारण म भन्छु हाम्रा सबै नेताहरू महान छन्। सचिवालयका 9 सदस्य नेताहरू एवं माधव कुमार नेपाल हाम्रो पार्टीको वरिष्ठ नेता हो। 15 वर्षसम्म पार्टीको नेतृत्व गर्नुभयो, पार्टीलाई यहाँसम्म ल्याउनुभयो, आन्दोलनमा लाग्नु भएको छ र उहाँलाई म त्यतिकै हार्दिकतापूर्ण सम्मान गर्न चाहन्छु। र उहाँले नोट अफ डिसेन्ट लेखेको भने यो पार्टीको सम्पत्ति हो, यसलाई पनि म सम्मान गर्न चाहन्छु। यति मात्रै हो। त्यस्ता नोट अफ डिसेन्टहरू पार्टीको माइन्डमा लेख्नु पर्ने, बाहिर पेपरमा लेख्ने कुरा चाहिँ यो विधिसम्मत भएन। हामी विधिको कुरा गर्दाखेरि त्यसले चाहिँ राम्रो सन्देश दिएन। म त मेरा नेताहरूसँग र सम्मानित नेताहरूसँग के आग्रह गर्न चाहन्छु भने पार्टीभित्र छलफल भएका विषयहरू पार्टीका माइन्डमा रहनु र महाधिवेशन छलफलको विषय बनुन् र पार्टीको नोट अफ डिसेन्ट लेख्नुभन्दा अगाडि पत्रिका गरेर त्यसलाई भन्ने, मिटिङबाट आउने बित्तिकै पत्रकारलाई बोलाएर यस्तो भयो भन्ने जुन कल्चर छ, यो कल्चर चाहिँ म कार्यकर्ताको हैसियतले यो कल्चर चाहिँ कम्युनिस्ट पार्टीभित्र नेताहरूले विकास गर्नु हुँदैन र हिजोसम्म गर्नु अब विकास नगर्नु त्यस्तो खालको कल्चर भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अरू म के विश्वस्त दिलाउन चाहन्छु भने अहिले अघि कमरेडले भने जस्तै के म अहिले यो छोटो 24 गते प्रधानमन्त्री केपी ओली सिङ्गापुर उपचारबाट फर्किसकेपछि जुन ढङ्गले नेपालमा नयाँ राजनीतिक सहमतिको राजनीतिक स्थिति बढेको छ, लामो समयदेखि सङ्क्रमणको न्यायको विषयमा थातिरहेको विषय पनि प्रतिपक्ष सत्तापक्ष र सबै राजनीतिक सहमतिमा बसेर चाहिँ आयोगहरू बढ्ने तह पुगेका छन्। व्यक्तिगतको फैसला भएको छ। पार्टीभित्र पनि 14-15 महिनासम्म चाहिँ 2टा अध्यक्ष प्रणाली हुँदाखेरि नि एउटा अध्यक्ष मात्रै कार्यकारी अधिकार प्रयोग, अब अर्को अध्यक्ष कार्यकारी अधिकार प्रयोग गर्ने जुन एकताको भावनालाई व्यवहारमा कार्यान्वयन गर्ने स्थिति तयार भएको छ। र विकास र समृद्धिको बारेमा र प्रधानमन्त्री मुलुकमा नभए पनि नयाँ ढङ्गले चाहिँ कम्तीमा बैठक हुने कुरा आएको छ। यी चिजले गर्दाखेरि मुलुकलाई सकारात्मक दिशातिर नै एउटा संवाद र सहकारी र एउटा चाहिँ उसको स्थिति पनि तयार भएको छ र अत्यन्त राम्रो स्थिति छ। र म के अनुरोध गर्न चाहन्छु, यो अहिलेको विवाद नचर्काउन, चर्काउँदैन भन्ने कुरा पनि देखाएको छु। म अहिले पढ्दै थिएँ र पत्रिकामा पढ्दै थिएँ, माधव कुमार नेपाल हाम्रो वरिष्ठ नेता र पार्टीको अध्यक्ष बिचमा छलफल बहस भयो। अब यी विषयहरू जे भए अब नचर्काउने, पार्टी एकतालाई एकताबद्ध ढङ्गले लिएर जाने र छिटैभन्दा छिटो चाहिँ अब कमरेड प्रचण्डको नेतृत्वमा बैठक बसेर बाँकी एकताको काम पनि कमरेड केपी ओली अर्का अध्यक्ष नफर्किन पुरा गर्ने भन्ने प्रतिबद्धता व्यक्त भएको छ। त्यसकारण हिजोका यी विषयहरू पानीको फोका उठाउँदै उठे त्यो फुटिसकेका छन्। अब नयाँ ढङ्गले र नयाँ शैलीले नेकपाको नेतृत्व जान्छ र कुनै विवाद हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। यसमा कारक त फेरि व्यक्तिगत रूपमा केही अनलाइन र पत्रिकाहरूमा तपाईँको नाम पनि आएको छ 3 जनाको, महेश बस्नेत, आनन्द पोखरेल, खगराज अधिकारी। यो सबैको कारण जड तपाईँलाई भनेको छ, प्रष्टीकरण छ, चाहे दिनुहोस् चाहे नदिनुहोस्।
मलाई त डर लागेको छ, खुसी लागेको छ, कम्ती म पनि त्यो तहमा पुगेछु। तपाईँको उक्साहटमा चाहिँ यस्तो हुन गयो, कुरा लगाउनु भयो, अडियो सुनाउनु भयो भन्नेसम्मको समाचार आएको छ। समाचारकै कुरा भने पछि लाग्छ। मैले के भन्छु भने पार्टी नेताहरू एक ठाउँमा आउनुपर्छ, पार्टी एकताको उद्देश्यलाई कार्यान्वयन गर्नुपर्छ, नेताहरू विभाजित हुँदैन भन्ने कुरो मेरो मात्र सिङ्गो नेकपाका नेता समर्थक कार्यकर्ता आम जनताको नि कुरा हो। प्रत्येक ठाउँमा गाउँमा जाँदाखेरि त्यही भन्दा नेताहरू विभाजित नहुँ, पार्टीले एकताबाट लग्यो। अहिले झन्डै 2/3 बहुमतको सरकार छ र के अरे घोषणापत्र उल्लेख गरेको संविधानले परिलक्षित गरेको काममा पुरा गरेर भने आग्रह गर्दाखेरि नेताहरूलाई चाहिँ फोनमा टेलिफोनमा काममा लाग्नुहोस्, एकताबद्ध हुनुहोस् भनेर भन्नु एउटा पार्टी कार्यकर्ताको दायित्व, त्यो दायित्व मैले निर्वाह गरेको। धन्यवाद। एकछिन बस्नु, एकछिन।